एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल 5 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 9 गते साँझ 36 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 10 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। अनलाइनमा एफएम प्लसको प्रसारण सुन्न www.fmplusnepal.com त्यसै गरी हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेशनको प्रयोग गर्नुपर्ने हुन्छ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न समेत सक्नुहुन्छ। अब विषयवस्तुको कुरा गरौं। आर्थिक वर्ष 79-80 को बजेट कार्यान्वयनको यो पहिलो महिना कमल गाउँपालिका वडा नम्बर 5 मा यसपालि के कस्ता योजनाहरू समेटिएका छन्, के कस्ता विषय प्राथमिकतामा परेका छन्, कति बजेट विनियोजन भएको छ भन्ने विषयको जानकारी यसपालिको कार्यक्रममा हामी प्रस्तुत गर्छौं। कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्ष लालबहादुर विष्टसँग योजना तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्छौं भने दोस्रो खण्डमा योजना तथा बजेटको जानकारी प्रस्तुत गर्छौं। सुरुमा प्रस्तुत छ कमल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लालबहादुर विष्टसँग वडाका योजना तथा प्राथमिकताको विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। केही महिना भयो तपाईले कार्य शुभारम्भ गर्नुभएको अथवा वडा अध्यक्षको पदभार ग्रहण गर्नुभएको। हजुर। तथापि तपाईका योजना कार्यक्रम के हुन् भन्ने कुरा चाहिँ बल्ल आइपुगेको छ हैन। अब यसपालिका योजनाहरू तय गर्दा, बजेट विनियोजन गर्दाखेरि प्राथमिकता निर्धारण गर्ने कुरा एक ठाउँमा हुन्छ, वडावासीका चाहना, वडाको आवश्यकता एक ठाउँमा हुन्छ। हजुर। अब बजेट सानो भाँडोमा सानो बजेट पनि हुन्छ होला, त्यो सबैलाई सम्बोधन गरेर मिलाएर जानुपर्ने अवस्था हुन्छ। यसमा सबैभन्दा धेरै चाहिँ वडावासीको भावनालाई कदर गर्ने कुरा, हामीले यसपालिको योजना निर्माण गर्दाखेरि वडावासीको भावना बुझ्ने कुरा, उहाँहरूका सल्लाह सुझाव लिने कुरा चाहिँ कसरी गर्यौं, यो जानकारी गराइदिनु। प्रश्नका लागि धन्यवाद। हामीले यसपालिको बजेट बनाइरहँदा विशेष गरी हामीमा यो 5 नम्बर वडामा 7 वटा टोल विकास संस्थाहरू छन् र टोल भेलाहरू हामीले सबै टोलहरूमा क्रमैसँग टोल भेलाहरू गऱ्यौँ र टोलबाट आएका सुझावहरूलाई सुरुमा सङ्कलन गऱ्यौँ अथवा टोलले दिएका योजनाहरू हामीले सम्पूर्ण रूपमा सङ्कलन गऱ्यौँ र त्यसलाई एउटा योजना ब्याङ्क जस्तो तयार गऱ्यौँ। ती आएका योजनाहरू टोटल्लीलाई हामीले एउटा भाँडोमा ल्याएर राख्यौँ। प्रत्येक टोल विकास संस्थाका योजनाहरूलाई एक ठाउँ राखेका छौँ र अथाह योजनाहरू आएका थिए जुन गाउँपालिकाको सिँगै बजेट 47 करोडै जिम्मा दिने हो भने पनि एउटा टोलको समस्याहरू समाधान गर्न सक्ने स्थितिका थिएनन्। तसर्थ हामीले फेरि त्यसलाई पनि आवश्यकताका आधारमा छान्नका निमित्त फेरि टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएर उहाँहरू मार्फतै आफ्नो टोलका अति आवश्यक योजनाहरू के हुन्, नगरी नहुने योजनाहरू के हुन् भनेर उहाँहरूलाई नै फेरि आफ्नो एउटा बजेटको परिधिभित्र सीमाभित्र रहेर यति बजेट तपाईँहरूको टोलमा विनियोजन भएको छ, त्यहाँका अति आवश्यक योजनाहरू के हुन् छनौट गर्नुहोस् भनेर पुनः हामीले टोल विकास संस्था मार्फतै उहाँहरूका आवश्यकताहरूलाई छनौट गर्ने जमर्को गऱ्यौँ र सोही बमोजिमको यसपालि हामीले बजेट बनाएका छौँ। टोल भेलाको प्रसङ्गमा जाँदाखेरि एउटा म सानो विषय जोडिहाल्छु। टोल भेला कहिले भयो हामीले त थाहा पनि पाइएन भन्ने किसिमका गुनासाहरू कतिपय स्थानीय तहहरूमा, वडाहरूमा सुन्ने गरिन्छ। त्यसमा चाहिँ के भने कहीँ कतै हामीलाई चाहिँ नियोजित रूपमा थाहा दिएन भन्ने किसिमका गुनासाहरू पनि हुन्छन्। थाहा पाउने परिस्थिति चाहिँ निर्माण गर्ने कुरामा कतिको ध्यान दियौँ हामीले टोल भेलाहरू गरिरहँदाखेरि सम्बन्धित टोलालाई अगाडि नै हामीले जानकारी गरायौँ अथवा वडाबाट 7 वटा टोल विकास संस्थाको भेलाको सेड्युल
हामीले अगाडि नै वडाबाटै सूचना सम्प्रेषण गऱ्यौँ र प्रत्येक टोलाको भेलाको मिति तय गरेर हामीले सुरुमा त्यसको मिति तय गरिरहँदा पनि टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएर कुन कुन मितिमा चाहिँ त्यहाँको टोल भेलाहरू गर्दाखेरि उपयुक्त हुन्छ तपाईँहरूले नै यसको मिति तय गर्नुहोस् भन्यौँ र उहाँहरूले नै दिएको मितिलाई आधार मानेर हामीले वटाबाटै सूचना सम्प्रेषण गऱ्यौँ र उहाँहरूकै टोल विकास संस्थाका पनि आफ्ना फेसबुक पेजहरू छन् उहाँहरूलाई नै ट्याग गरेर हामीले सूचना सम्प्रेषण गऱ्यौँ र उहाँहरूले पनि आम भेला गर्ने चरणमा स्थानीयवासीहरूलाई आफैले पनि निमन्त्रणा गर्नुभयो त्यो फेसबुक मार्फत गएको सूचनाहरूलाई पनि वडावासीहरूले अथवा टोलवासीहरूले हेर्नुभयो र हामीले सोचेभन्दा अलिक ज्यादा नै टोला भेलाहरूमा उपस्थिति रहेको थियो प्रत्येक टोला भेलामा हामी 60-70 जनादेखि 100 जनाको उपस्थिति रहेको थियो र तीबाट हामीले योजनाहरू ल्याउने हुँदा लगभग ती टोला भेलाहरूमा 5 वर्ष होइन 10 वर्षलाई पुग्ने गरिका योजनाहरू हामीलाई प्राप्त भएका छन् तसर्थ यी नै हुन् सबै समस्या भनेर हामीले योजना ब्याङ्कका रूपमा तिनीहरूलाई सङ्ग्रह गरेर राखेका पनि छौँ। पछाडि कहीँ सम्बोधन गर्नु पर्यो अब पालिकाको कुरा होला सङ्घ प्रदेशको कुरा होला पहुँच पुर्याएर त्यहाँबाट ल्याउने कुरा पनि हुन्छन् तिनै योजनाहरूबाट हामी गर्छौँ। एकदम हजुर हो तिनै योजनाहरू हामीले केही योजनाहरू उहाँहरूलाई नै सोधेर पालिकासम्म पठाएका छौँ भने प्रदेश र सङ्घमा पठाउने योजनाहरूमा हामीले नै त्यहाँका आवश्यकतालाई महसुस गरेर माथि पनि हामीले फरवर्ड गरेका छौँ। अब आशा गरौँ हामीले हाम्रा समस्याहरू सम्बोधन गर्न प्रदेश सरकार र सङ्घीय सरकारले पनि केही सहयोग गर्छ भन्ने हामी विश्वस्त छौँ। आर्थिक वर्ष 2079-80 को बजेट अब कार्यान्वयनमा जान थाल्यो होइन साउनदेखि सुरु भइसक्यो हाम्रो भनिसकेपछि अब यसमा जाउँ यसमा दिएको प्राथमिकता शीर्षकमा जस्तै कृषिको विषय सबैभन्दा सुरुमा राख्नु भएको छ 1 नम्बरमा कृषि देखिन्छ यसमा जुन बिउ बिजन खरिददेखि कृषकहरूलाई इलेक्ट्रिक स्प्रे ट्याङ्की खरिदसम्मका योजनाहरू समेट्नु भएको छ यी योजनाहरू कतिको प्रभावकारी बन्लान् अथवा के सोचले यी योजनाहरू हामीले समावेश गर्यौँ यो हामी पहिलो वर्षको बजेट बनाइरहेका छौँ कृषि क्षेत्रमा हुन त हामीले विनियोजन गरेको बजेट पर्याप्त चाहिँ छैन यो प्रसङ्ग उठिरहँदा मैले स्पष्ट बोल्नुपर्छ पर्याप्त छैन फेरि पनि पछिल्लो समयमा कृषिमा आकर्षण पनि छैन तर पनि यो एउटा प्रयोगात्मक तरिकाले कृषि क्षेत्रमा सानो बजेट विनियोजन गरेर यी बिउ बिजनमा कति किसानहरू कुन कुन बिउमा आकर्षित हुनुहुन्छ अथवा आफूले लगाएको नगदे बाली अथवा सब्जी खेतीमा स्प्रे गर्नका लागि अथवा विषादीका कीटाणुहरूलाई मार्नका निमित्त स्प्रे ट्याङ्कीहरूको आवश्यकता उहाँहरूले पनि महसुस गर्नुभएको छ र यिनै कुराहरू विशेष गरी कृषि उपकरणहरूको माग भएको हुँदा सानो भोल्युममा बजेट छुट्याए पनि हामीले प्रदेश सरकार को कृषि मन्त्रालयमा पनि समन्वय गरेका छौँ उहाँबाट अलिकति केही हामीलाई सहयोग गर्ने आश्वासन दिनुभएको हुँदा हाम्रो सेलिङ बजेट चाहिँ एकदमै कम्ती छुट्याएका छौँ फेरि पनि हामी प्रदेश सरकारको सहयोगमा कृषि क्षेत्रमा के कार्यक्रम ल्याउने जमर्को गरिरहेका छौँ तसर्थ प्रदेश सरकारका कृषि मन्त्री माननीय झलकसिंह दर्लामी सन्देशज्यूलाई पनि हामीले यो वडाको अथवा असार 15 को अवसर पारेर यहाँ निमन्त्रणा गरेका थियौँ र उहाँले सोही कार्यक्रममा आउँदाखेरि यहाँ हाम्रो वडा पनि भिजिट गर्नुभएको छ र उहाँले आश्वासन पनि अथवा विश्वस्त पनि दिलाउनु भएको छ कृषि क्षेत्रमा हामी प्रदेश सरकारका तर्फबाट अधिकतम सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएका कारणले पनि हामीले अहिलेको सेलिङ बजेटबाट चाहिँ एकदमै न्यून बजेट विनियोजन गरेका छौँ। सामाजिक विकासको कुरा गरौँ सामाजिक विकासमा चाहिँ अब विभिन्न वर्गलाई समेट्नुपर्ने कुराहरू पनि हुन्छ यी कार्यक्रमहरूको सन्दर्भमा हामीले अब यहाँ हेर्दै पनि थाहा हुन्छ ज्येष्ठ नागरिकदेखि अपाङ्गता भएका व्यक्ति सबैलाई समेटिएको पनि छ यसमा हैन र यी कार्यक्रमको सन्दर्भमा चाहिँ जो वास्तविक हकदार हो उनीहरूसँग चाहिँ सम्म पुग्न चाहिँ अहिले पनि समस्या छ भन्ने गरिन्छ क्या हैन जस्तै ओडामा भयो भने ओडासम्मै पहुँच भएका वडा अध्यक्षज्यूसँगै पहुँच भएका अथवा वडा सदस्यज्यूहरूसँग पहुँच भएका अथवा स्थानीय रूपमा प्रभाव पार्ने व्यक्तिहरू को हुनुहुन्छ उहाँसम्म पहुँच भएकाहरूले चाहिँ बढी यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउने पटक पटक दोहोरिने त्यसको लाभ प्राप्त गर्ने भन्ने कुराहरू छ। अब यो बजेट विनियोजन गर्दै गर्दाखेरि हामीले केही सोचेका छौँ यसलाई अलिकति प्रभावकारी बनोस् जो हकदार हो उसैले प्राप्त गरोस् भन्ने विषयमा हामी यो विषयमा स्पष्ट छौँ। हामीले हिजो पनि
हामी आफै गुनासो गर्थ्यौँ। कतिपय ठाउँमा सम्बन्धित निकायले अथवा सम्बन्धित पक्षले अथवा आधारभूत वर्गले वडाका होस् अथवा राज्यले विनियोजित गरेका बजेटहरू लक्षित समुदायले प्राप्त नगरेको कुरामा हामी आफू पनि असन्तुष्ट थियौँ। र यसपालिको बजेट बनाइरहँदा अघि नै पनि मैले जानकारी गराएँ हजुरलाई, यसपालिको बजेट बनाइरहँदा अधिकतम हामीले टोल विकास संस्थालाई नै आफ्ना योजनाहरू छनौट गर्न दिउँ, आफ्ना योजनाहरू बनाउन दिउँ। तसर्थ यी जति पनि लक्षित समुदाय र लक्षित वर्गका योजनाहरू छन्, सामाजिक विकासका कुराहरू, ज्येष्ठ नागरिकका विषयका कुरा आए, यहाँ हामीसँग ज्येष्ठ नागरिक हकित संरक्षण समिति छ, उहाँहरूलाई नै हामीले राखेर यसको योजनाहरू बनाउँछौँ। त्यो रकमले के गर्ने भन्ने कुरा, जसरी दलितका विषयहरू छन्, दलित सङ्घ संस्थाहरूसँगै बसेर हामी योजना बनाउँछौँ। सम्भवतः त्यहाँ महिलाका कुरा छन्, शिव विकासका कुरा छन्, यी सम्बन्धित यहाँ स्थापित अथवा यस वडामा भएका शिव विकाससँग काम गरिरहेका सम्बन्धित सङ्घ संस्थाहरूसँगै बसेर हामी योजना बनाउँछौँ र उहाँहरूलाई नै यसको कार्यान्वयन गर्न हामी उहाँहरूलाई नै अगाडि बढाउँछौँ। तसर्थ जति पनि हामीले बजेटहरू बनाएका छौँ लक्षित वर्गका निमित्त, त्यो उहाँहरूलाई नै सहभागी गराएर त्यसको कार्यान्वयनको दिशामा हामी जान्छौँ। विशेष गरी हाम्रा योजनाहरू कार्यान्वयन गर्ने क्रममा टोल विकास संस्थालाई आफ्नो टोलमा भएका लक्षित वर्ग अथवा समुदायहरूलाई सहभागी गराइदिन हामी आग्रह गर्छौँ भने अब आएर वडाले अथवा वडाका जनप्रतिनिधिले, हाम्रो वडा समितिले छानेर मनोनित गरेर कुनै पनि काम यो 5 नम्बर वडामा हुँदैन। सबै कामहरू हामी टोल विकासकै सिफारिसमा काम गर्छौँ। अब टोलमै जाँदा पनि फेरि यी विषयहरू उठ्न पनि सक्लान् भोलि गएर, होइन? जस्तै महिलाहरूलाई सिपमूलक कार्यक्रम, चुरापोते माला बनाउने भन्ने कार्यक्रम छ, महिलाहरूलाई सेनिटरी प्याड उत्पादन सम्बन्धी तालिम दिने भनेको छ, होइन? अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम भनिएको छ। अब यसमा तालिममा मानिसहरू छनौट गर्नु पर्यो, सहभागी गराउनु पर्यो। जसले चाहिँ यो तालिम प्राप्त गरेर, तालिम प्राप्त गर्ने चाहिँ होडबाजी चल्ने तर भोलि व्यावसायिक नबन्ने अथवा त्यसलाई चाहिँ भोलि कार्यान्वयनमा नलाने, होइन? तर तालिममा चाहिँ जुत्ती नै खेल्ने भन्छन् नि, मैले नै पाउनु पर्यो भन्ने। जस्तै एउटा मानिलिउँ ब्युटी पार्लरको तालिम भयो भने पनि त्यही उही सहभागी हुने, अर्को तपाईँको चाहिँ चुरापोतेको भए पनि, ब्यागको भए पनि, जे भए पनि उही नै सहभागी हुने जस्तो समस्या चाहिँ देखिन्छ। भूमिका चाहिँ वडाले खेल्नुपर्ने आवश्यकता हुन्छ होला नि? हामी विशेष गरी जति पनि तालिमहरू सञ्चालन गर्छौँ ती प्रारम्भिक संस्थाहरू छन् यिनीहरूका पनि, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको पनि समिति छ। त्यो सोही समिति मार्फत हामी अपाङ्गता भएका व्यक्तिहरू जो न्यून आय भएका छन् उहाँहरूलाई नै यो तालिममा सहभागी गराउँछौँ, जसमा टोल विकास र वडाको चाहिँ समन्वयकारी भूमिका मात्रै हुनेछ। उहाँहरूले आफै आफ्ना समिति मातहतमा रहेका सदस्यहरू जसको न्यून आय छ अनि जसले जुन काम गर्न सक्छ त्यो हामीले भन्दा ज्यादा सम्बन्धित प्रारम्भिक समितिहरूले नै यसको ज्यादा ज्ञान हुन्छ। तसर्थ हामीले जति पनि शिव विकासका कार्यक्रमहरू सञ्चालन गर्छौँ, चाहे महिलाका होस्, चाहे बालबालिकाका होस्, चाहे दलितका हुन्, चाहे अपाङ्गका हुन्, सम्बन्धित प्रारम्भिक समितिहरूसँग अन्तर्क्रिया छलफल गरेर उहाँहरू मार्फत नै नामावली मागिसके पछाडि दोहोरिएर तालिममा सहभागी हुने कुरा रहँदैन होला भन्ने हाम्रो बुझाइ छ। र उहाँहरूले नै आवश्यकता महसुस गरेका व्यक्तिहरूले तालिम प्राप्त गर्नुभयो भने उहाँहरू स्वरोजगार हुने कुरामा अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र सोही अनुरूप हामी अघि बढ्ने योजनामा छौँ। अब हेरौँ, यो पहिलो प्रयोगात्मक योजना हो, पहिलो प्रयोगले फेरि असफल भयो भने दोस्रो पटक अर्कै तरिकाले हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब अध्यक्षज्यू, टोल विकासका कुरा आए, होइन? टोल विकासको कुरा गर्दाखेरि यहाँ एउटा टोल विकास संस्थाका प्रतिनिधिहरूलाई क्षमता अभिवृद्धि तालिम भनेर राखिएको रहेछ। यो झट्ट हेर्दा एकदमै आवश्यक छ जस्तो पनि लाग्छ, किनभने प्रारम्भिक रूपमा त्यहाँ योजना बन्ने, त्यहाँ छनौट हुने, कार्यान्वयन गर्ने कुरामा पनि शुद्धता पनि त्यहाँसँग जोडिएको पनि हुन्छ। कतिपय भूमिका, होइन, टोलको भूमिका ठुलो हुन्छ। यसमा कस्तो खालको ट्रेनिङ हुन्छ होला? तपाईँलाई म जानकारी गराउँ, म आफै पनि यहाँको निर्वाचित जनप्रतिनिधि हुनुभन्दा अगाडि हिमाली टोल विकास संस्थाको अध्यक्ष हो र टोल विकास संस्थामा रहेर काम गरिरहँदा म आफै पनि कतिपय विषयमा अनभिज्ञ थिएँ। टोल विकास संस्थाको काम, कर्तव्य र अधिकार के हो भन्ने कुराको हामीले निर्देशिका मार्फत केही जानकारी त प्राप्त गऱ्यौँ, तर ती अधिकारहरू कसरी सदुपयोग गर्ने अनि हामीले स्थानीय सरकार अथवा वडा पालिकासँग अथवा गाउँपालिकासँग हाम्रा योजनाहरूलाई कसरी चाहिँ माग गर्ने र योजना छनौट कसरी गर्ने भन्ने कुराहरूको
ज्ञान पर्याप्त नहुँदाखेरि हामीले आफ्ना योजनाहरू माग गरिरहँदा अथवा धेरैभन्दा धेरै भौतिक पूर्वाधारका योजनाहरू मात्रै माग गरेका छौँ। सम्भवतः यसपालिको बजेटमा पनि हामीले टोलसँग यी योजना माग गरिरहँदा तपाईँले स्पष्ट देख्नुहुन्छ हाम्रो योजनामा लगभग 81 लाख बराबरको चाहिँ भौतिक पूर्वाधारको माग भएको छ। तर समग्र टोलको विकास भनेको त भौतिक पूर्वाधार मात्रै होइन, सामाजिक विकास, आर्थिक विकास देखि लिएर सम्पूर्ण पाटोहरूलाई समेट्नुपर्छ। यी कुराहरूको ज्ञान नहुँदाखेरि आज टोल विकास संस्थाहरूले पनि ज्यादाभन्दा ज्यादा भौतिक पूर्वाधारको विकासको मात्रै माग गरेको हुँदा हामीले सामाजिक विकास अथवा समग्र वडाको विकास गर्ने हो भने सम्पूर्ण रूपमा सम्पूर्ण कुराको ज्ञान हुन जरुरी छ भन्ने हिसाबले यो बजेट राखेका छौँ। तसर्थ वडाको समग्र विकासका निमित्त सबभन्दा पहिला त चेतनाको विकास हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो र चेतना अभिवृद्धि गर्नका निमित्त पनि हामीले टोल विकास संस्थाहरू मार्फत उहाँहरूलाई सक्षम बनाइसकेपछि सोही अनुरूप टोलावासीहरूमा उहाँहरूले पनि आफ्नो सन्देशहरू सम्प्रेषण गर्ने हुँदा मसिनो रूपमा सिङ्गो वडाको सर्वाङ्गीण विकासका निमित्त हामीले एउटा तालिम आयोजना गर्नुपर्छ भनेर छुट्याएका छौँ। अब अध्यक्षज्यूले भनिहाल्नुभयो पूर्वाधार विकासमा हामीले अलिकति प्राथमिकता दिएका छौँ, योजनाहरू माग पनि त्यही अनुसार भए। अब वडामा यो चाहिँ राजमार्गसँग जोडिएको भए पनि माथिल्लो भेगमा त केही विकट ठाउँहरू पनि छन् वडामा, होइन, प्राथमिकता दिनै पर्ने ठाउँहरू पनि छन्। यी योजनाहरू जस्तै अब त्यहीँबाट आए भन्ने कुरा एउटा कुरा भयो। जस्तै अब सडक, बाटो, कल्भर्ट, होइन, ह्युम पाइप यस्ता विषयवस्तुहरूमा छ। अब यो सन्दर्भमा कार्यान्वयनमा जाँदै गर्दाखेरि यी योजनाहरूको सन्दर्भमा भनौँ न, यी योजनाहरू कार्यान्वयन गरिरहँदाखेरि यो आर्थिक वर्षका योजनाहरूले भौतिक पूर्वाधारमा वडालाई केही परिवर्तन गर्छ? त्यत्रो ठुलो परिवर्तन त पक्कै पनि गर्दैन। 81 लाख रुपियाँ भनेको तपाईँको यो 12,000 जनसङ्ख्या भएको वडा, भौगोलिक रूपमा पनि निकै ठुलो वडा। विकटताका हिसाबले हेर्ने भने चाँजु र रतुवाको बिचमा पनि हामीसँग छुट्टै एउटा 256 घर परिवारको सिमले भन्ने क्याम्पा सिमले भन्ने एउटा छुट्टै बस्ती नै छ। यी सम्पूर्ण कुराका विकटतालाई हेर्ने हो भने यो 81 लाखको पूर्वाधार विकासका लागि छुट्याएको 81 लाखले त्यति ठुलो प्रभाव त नपार्ला। तर पनि हाम्रा समसामयिक विषयहरू अथवा भौतिक पूर्वाधारमा अति नै आवश्यकता परेका चिजबिजहरूलाई चाहिँ यसले सम्बोधन गर्छ। मैले त के महसुस गरेको छु भने कार्यपालिकाको बैठकमै मैले स्पष्ट रूपमा बोलेको छु, हाम्रो त ठुलो परिवार छ, सानो बजेट भयो, यसले हाम्रो वडा चल्दैन। तसर्थ मैले धेरै चाहिँ लामो अथवा धेरै समय चाहिँ कार्यवाहक अध्यक्ष अर्कैलाई छोडेर प्रदेश र सङ्घतिर बजेट लिन दौडिनुपर्ने स्थिति जन्म्यो। तसर्थ ठुलो वडा भएका कारणले गर्दा हामीलाई बजेटको आकार चाहिँ एकदम सानो भयो भन्ने कुरा त मैले कार्यपालिकाको बैठकमा पनि राखेको थिएँ र मेरो बुझाइ पनि त्यही हो। यो निकै ठुलो वडा हो, सहरोन्मुख वडा पनि हो एकातिरबाट हेर्ने भने, अर्कातिर सिमले र क्याम्पालाई हेर्ने हो भने विकट पनि छ। तसर्थ यो वडाले हजुरले भने जस्तो ठुलो परिवर्तन त दिन सक्दैन, तर हामीले गाउँपालिका पूर्वाधारको क्षेत्रमा प्रारम्भिक आवश्यकताका कुराहरूलाई चाहिँ सम्बोधन गर्छ। प्रारम्भिक आवश्यकताका कुराहरूलाई चाहिँ यसले सम्बोधन गर्ने भयो। तर हामीमा भएका ठुल्ठुला समस्याहरू जस्तो नदी कटानको समस्या छ, लगभग 3 देखि 4 किलोमिटर त हाम्रो नदी कटानको समस्या छ। यहाँ 1200 लगभगको चाहिँ भूमिहीन अथवा अव्यवस्थित बसोबासोहरूको समस्या छ। यी ठुला समस्याहरू सम्बोधन गर्न चाहिँ वडा र पालिकाको बजेटले सक्दैन। तसर्थ सङ्घ र प्रदेशमा अलिक ज्यादा नै दौडधुप गर्नुपर्ने स्थिति छ यो वडा। अध्यक्षज्यू, भौतिक पूर्वाधारको भयो, वातावरण तथा विपद व्यवस्थापन भन्ने शीर्षक छ, स्वास्थ्य तर्फको पनि छ, होइन। स्वास्थ्यमा अलिकति स्वास्थ्यमा चाहिँ स्वास्थ्य बिमा नवीकरण को विषय एउटा भयो। वडावासीलाई नागरिकलाई निःशुल्क रगत उपलब्ध कार्यक्रम भनिएको छ। यो चाहिँ एकदमै हेर्दैखेरि पनि नयाँ खालको, फेरि अत्यावश्यक खालको पनि यो देखिन्छ। यसको बारेमा चाहिँ अलिकति बताइदिनु न, यसले चाहिँ अलिकति मन नै छुने खालको कार्यक्रम देखिन्छ। धन्यवाद तपाईँलाई। यो चाहिँ हामीले महसुस गऱ्यौँ, अथवा म आफू लखनपुर रेड क्रस सोसाइटीको सञ्चालक पनि भएको हुँदा हामीले वडावासीहरूलाई रगत अभावका कारण मृत्युवरण हुन दिनुहुन्न भन्ने हाम्रो बुझाइ अथवा वडा समितिको बुझाइ रहेको पनि, र म आफू पनि रेड क्रस कर्मी भएको। हाम्रा बिरामीहरू
बिरामी परेर हस्पिटलमा छटपटाइरहँदा रगतको आवश्यकता पर्छ, फेरि त्यही रगत राखेको पनि पैसा हामीले तिर्नुपर्छ। बिरामी भएर उपचार गर्न आर्थिक अवस्था कमजोर हुनेहरूलाई एकातिरबाट आर्थिकले बिरामी भएको पीडाले पनि पिरोलिरहेको हुन्छ भने अर्कोतर्फ ब्लड राखेको समेत पैसा तिर्नुपर्ने हुँदा त्यो पीडा हामीले महसुस गऱ्यौँ। र मैले अलिकति अगाडि नै दमक रेड क्रस सोसाइटी र लखनपुर रेड क्रस शाखासँग समन्वय गरेर हाम्रो वडावासीहरूले वार्षिक रूपमा कति बराबरको चाहिँ रगत चलाउनु हुँदो रहेछ अथवा हामीलाई कति रगत आवश्यकता पर्दो रहेछ भनेर बुझिरहँदाखेरि लगभग 60-70 हजारको रगतले हामीलाई पुग्दो रहेछ। ठुलो रकम पनि होइन, तर समस्या परेका मान्छेहरूका लागि त यो फेरि एउटा ठुलै समस्या जस्तो लाग्छ। लिएर आइज भन्ने बित्तिकै पैसा छैन, नभए पनि आएर लिएर जान सक्यो, समस्या हुन्छ। तसर्थ यो चाहिँ निःशुल्क गर्न सके हुन्थ्यो भन्ने लागेर हामीले रेड क्रससँग सल्लाह गऱ्यौँ। सम्भवतः थप अहिले फेरि पछिल्लो समयमा हामी दमक रेड क्रस, लखनपुर रेड क्रस र वडा बीच त्रिपक्षीय छलफल पनि भयो र यसबाट केही रकम उब्रिने, अरू थप केही रकम थपिदिने हो भने हामी सर्पदंशको समेत उपचार निःशुल्क गर्न सक्छौँ भनेर हाम्रो अहिले त्रिपक्षीय छलफल भइसकेको छ। रगत अभावका कारण वडावासीहरूलाई मृत्युवरण गर्न नदिने साथै सर्पदंशबाट पनि हाम्रो वडावासीहरूलाई मृत्युवरण गर्न नदिने गरीको हामी योजना बनाउँदैछौँ। हामीले अनौपचारिक छलफल टुङ्ग्याएका छौँ, तर यसको त्रिपक्षीय बसेर लिखित सम्झौता गर्न बाँकी रहेको छ र यसको ड्राफ्ट तयार गर्दै हुनुहुन्छ अहिले रेड क्रसका साथीहरूले। र यो दुईटा विषयमा चाहिँ हामी जिम्मेवार भएर लाग्ने सोच बनाएका छौँ। एकदमै राम्रो योजना, यो चाहिँ सायदै पहिलो पटक नै आयो होला जस्तो पनि लाग्छ योजना, वडाहरूकै योजनामा पनि होइन। अब अलिकति वडाबाट बाहिर जाउँ, पालिकामा जाउँ। पालिका स्तरीय योजना चाहिँ के कस्ता योजना समेटिएका छन् एकदमै संक्षेपमा बताइदिनु न। पालिका स्तरीय योजनामा यसपालि हामीले पालिकामा त्यति धेरै योजनाहरू पठाउन त धेरै योजनाहरू पठाएका थियौँ, तर छनौटमा पर्ने क्रममा हामीसँग 3-4 योजना मात्रै छनौटमा परेका छन्। हामीलाई यस पटक प्रत्येक वडालाई 50 लाख बराबरको कालोपत्रे गर्ने भनेर पालिका आफैले पनि सोच बनायो र सो योजना चाहिँ हामीले माथि त्यही अघि मैले भनेको विकट ठाउँ हाम्रो वडा नम्बर 5 को क्याम्पस सिमले त्यहाँ 50 लाख बराबरको चिस्यानी मार्गमा कालोपत्रेको योजना परेको छ। त्यस्तै गरेर यही 5 नम्बर वडामा हाम्रो पर्यटकीय क्षेत्र साधुओली पर्यटकीय क्षेत्रलाई समपूरक बजेटका निमित्त भनेर 75 लाख रुपियाँ विनियोजित भएको छ। त्यस्तै गरेर यही वडाको सुरक्षाका दृष्टिकोणले घेराबारा छैन, तपाईहरुले अघि आएर आउँदै देखिहाल्नुभयो। यहाँ घेराबाराका निमित्त भनेर लगभग 50 लाख भन्नुपर्छ यसलाई चाहिँ, किनभने हामीले चाडा वडालाई एकमुष्टमा बास्केटमा 2 करोड रुपियाँ छुटिएको छ चाडा वडालाई। अब हाम्रो यो इस्टिमेटले कति माग्छ सोही बमोजिमको काम यहाँ गर्छौँ, अथवा अनुमानित 50 लाखै भनौँ भने यही हाम्रो फेरि लखनपुर रेड क्रस शाखालाई 20 लाख बराबरको भवन बनाएर त्यहीँ पो हामीले सर्पदंशको उपचार गर्ने हो कि भन्ने हिसाबले त्यसको कोठाहरू थप्नका निमित्त पनि त्यहाँ 20 लाख रुपियाँ विनियोजित भएको छ भने हाम्रो यो प्रदेश नम्बर 1 कै साकेलाथान भनेर चिनिन्छ, जुन प्रदेश नम्बर 1 कै कार्यक्रम गर्नुहुन्छ यो सीतापुरीदेखि मासतिर, त्यो साकेलाथान संरक्षणका निमित्त पनि भनेर अरू 10 लाख रुपियाँ विनियोजित भएको छ। लगभग 2 करोड 5 लाख रुपियाँ यो वडाले गाउँपालिकाको बजेटबाट प्राप्त गर्ने अवस्था छ। अध्यक्षज्यू, हामीले वडा स्तरीय योजना त्यसै गरी पालिका स्तरीय योजनाको सन्दर्भमा कुराकानी गर्यौं। अब तत्कालका वडाका गतिविधिको सन्दर्भमा केही जानकारी गराउन। अहिले सामाजिक सुरक्षा भत्ता नवीकरण, नयाँ दर्ता लगायतका प्रक्रियाहरू चल्ने अवस्था पनि हो। काम कसरी अगाडि बढिराखेको अवस्था छ, के भइराखेको छ सामाजिक सुरक्षा भत्ताको नवीकरण, नयाँ दर्ता लगायतको सन्दर्भमा? मन्त्रालयले दिएको समय अवधि त अलिक पछाडिसम्म छ, तर हामीलाई गाउँपालिकाले दिएको समय अवधि भनेको भाद्र मसान्तसम्म मात्रै भनेको हुँदा फेरि पनि हाम्रो वडावासीहरू कोही नछुटुन् भनेर हामीले उहाँहरूलाई जानकारी गराउँदा चाहिँ भाद्र 20 गतेसम्म हामी नवीकरण गर्छौँ, भाद्र 20 गतेसम्ममा आइदिनु होला भनेर जानकारी गराएका छौँ। त्यो चाहिँ किन 10 दिन अगाडि नै राख्यौँ भन्दाखेरि 10 दिन अगाडि नै राखिदिएपछि उहाँहरू पनि जसरी पनि जानुपर्छ भन्नुहुन्छ र आउनुहुन्छ। 20 गतेसम्ममा पनि केही छुट्नु भएको छ भने फेरि अरू 10 दिन समय सीमा दिँदा अरू छुटेकालाई पनि जोड्न सक्छौँ भनेर हामीले चाहिँ अब यसपालि चाहिँ 68 वर्षको कुरा पनि
पनि आएको छ। 68 वर्ष पुरा भएका सबैले आउन सक्नुभयो नि? हजुर, 68 वर्ष पुरा गरेका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई हामीले फारम भर्न समेत सुरु गरिसकेका छौँ, जस अन्तर्गत रहेर 50-60 जनाले त फारम भरिसक्नुभयो यस वडामा। अब यो जग्गाको सन्दर्भमा चाहिँ के भएको हो वडा नम्बर 5 मा? हामीले भूमि आयोगसँग समन्वय गरेर जग्गाको पूर्जा उपलब्ध गराउने भनेर त भूमि आयोग गठन भएको छ र हिजो हामी चुनावी प्रचारका अभियानमा जाइरहँदा पनि हामी भूमिहीनहरूलाई अथवा अव्यवस्थित बसोबासीहरूलाई पूर्जा उपलब्ध गराउनका लागि सहजीकरण गर्नेछौँ, गम्भीर भएर हामी पहल कदमी लिनेछौँ भनेका थियौँ। र सोही बमोजिम हामीले भूमि आयोगको जिल्ला समितिसँग, जसको अध्यक्ष श्रद्धेय तिलक पाण्डे हुनुहुन्छ, उहाँलाई समन्वय गरेर र गाउँपालिका र वडाको समन्वयमा वडा नम्बर 5 को सिमले क्याम्पा भन्ने ठाउँको लगभग 170 बिघा जमिनको नापी गरिसकेका छौँ, जसको नक्साङ्कनका निमित्त अहिले उहाँहरूले काम गरिराख्नु भएको छ। त्यति नै हो कि अरू पनि यो नापीको काम हुन्छ? त्यो जसले नापी गर्नुभयो उहाँहरूले नै नक्सा पनि उतार्नुपर्ने त्यहाँ प्राविधिक पक्ष हुँदो रहेछ। उहाँहरूले त्यो नक्सा उतारिसके पश्चात पुनः फेरि हाम्रो वडाको नापी सुचारू हुने कुरा पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। अब अलिकति यो तटबन्धको काम पनि हुँदै रहेछ, यसको विषयमा जानकारी गराइदिनु न। हामीले यो तटबन्धन चाहिँ आज हामी श्रावणको पनि 9 गते बसिरहेका छौँ, तर यो तटबन्धनको सन्दर्भमा चाहिँ जुन विषय उठान गर्नुभयो यो चाहिँ हामीले आर्थिक वर्ष 68-69 को बजेटबाट हामी निर्वाचित भएर आउने बित्तिकै आफ्नो चिन्जान अथवा आफ्नो पहुँच अथवा आफ्नो सम्पर्क जहाँ जहाँ थियो त्यहाँबाट केही रकम हामीलाई सहयोग गरिदिनु पर्यो भन्दाखेरि हाम्रो प्रदेश नम्बर 1 को सिँचाइ तथा खानेपानी मन्त्रालयका माननीय श्री रामबहादुर राई कमरेड पासाङले सोही मन्त्रालयबाट 20 लाख बराबरको चान्चु खोला तटबन्धन भनेर 20 लाख रुपियाँ पठाइदिनु भएको थियो। त्यसको काम हामी गर्दैछौँ अथवा अन्तिम चरणमा पुगिसकेका छौँ। त्यस्तै गरेर राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँ बराबरको वृक्षारोपण कार्यक्रम हामीले सकिसकेका छौँ। अन्त्यमा यो बजेट योजनालाई लिएर वडावासीलाई भन्नुपर्ने केही छ? वडावासीहरूका इच्छा, आकाङ्क्षा, आवश्यकता थुप्रै छन्, यो हामीले महसुस गरेको छौँ। म आफू पनि हिजो टोल विकास संस्था, रेड क्रस सोसाइटी, सहकारी संस्था लगायत विभिन्न सङ्घ संस्थाहरूमा बसेर काम गरेको हुँदा यहाँका समस्याहरू नजिकबाट मैले चिनेको छु। अथवा अझ स्पष्ट भन्ने हो भने म आफू पनि खोलाको धारमा बसोबास गरेर 42 सालमा बाढी पीडित भएको व्यक्ति हुँ। तसर्थ यहाँका सबै समस्याहरूलाई मैले नजिकबाट देखेको छु। ती समस्याहरू समाधान गर्नका निमित्त निकै ठुलो बजेटको आवश्यकता पर्छ। फेरि पनि हामीसँग सीमित स्रोत र साधन भएका कारणले गर्दा हाम्रा वडावासीहरूले अपेक्षा गरे अनुसारका एकैपटक पहिलो वर्ष नै सबै समस्याहरू समाधान गर्न सक्दैनौँ। तर पनि उहाँहरूले अपेक्षा गरेको भूमिहीनहरूको जग्गा नापी भए हुन्थ्यो भन्ने जुन अपेक्षा थियो त्यो हामीले आफैले त नाप्ने होइन, तर पनि हामीले भूमि आयोगसँग समन्वय गरेर कति काम गराउन सकिन्छ भनेर निरन्तर पहल कदमी गर्दा आज सिमलेको जग्गा नापी भइसकेको छ। त्यसको नक्साङ्कन गर्ने अथवा कित्तकाट गर्ने क्रममा गइसकेको छ। तटबन्धनका निमित्त हामीले माथिसम्म पहल कदमी गर्ने क्रममा यो चालु आर्थिक वर्ष होइन अघिल्लै आर्थिक वर्षको पनि 20 लाख रुपियाँ ल्याएर चान्चु खोलामा तटबन्धनको कार्य निरन्तर अगाडि बढिरहेको छ। यहाँका समस्याहरू नजिकबाट देखेका छौँ। अथवा हाम्रो आदिवासी जनजाति रङ्गशाला पनि जुन रोकिएको अवस्थामा थियो त्यसलाई पनि प्रदेश सरकारमा पहल कदमी गरेर 1 करोड रुपियाँ यो चालु आर्थिक वर्षका निमित्त विनियोजित भइसकेको छ। र यहाँका ठुला समस्याहरूलाई हामी प्रदेश र सङ्घ मार्फत सम्बोधन गर्ने कोसिस गर्छौँ, पहल कदमी गर्छौँ भने साना समस्याहरूलाई हामी वडा र गाउँपालिकाकै बजेटबाट सम्बोधन गर्ने जमर्को गर्छौँ। फेरि पनि हामी दोस्रो महिनामा मात्रै छौँ, अझै 58 महिना हामीसँग बाँकी छ। यो 58 महिनामा अधिकतम उहाँहरूका आशा अपेक्षाहरूलाई हामी सम्बोधन गर्ने जमर्को गर्छौँ र मलाई विश्वास छ उहाँहरूका धेरै समस्याहरू हामी यो 5 वर्षभित्रमा सम्बोधन गर्छौँ। हुन्छ अध्यक्षज्यू, योजना बजेट तथा प्राथमिकतामा केन्द्रित रहेर यो कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, धन्यवाद, नमस्कार। आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूसँगको यो कुराकानीपछि कार्यक्रममा अब छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि सिलिङ बजेटबाट कुन शीर्षकमा कति रकम विनियोजन गरिएको छ भन्ने विषयको जानकारी सहित उपस्थित हुनेछौँ। FM+ सुन्दै रहनुहोला।
कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरू भन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे। FM प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल। FM प्लस सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। पूर्वार्धमा हामीले चालु आर्थिक वर्षको योजना, कार्यक्रम तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडाका यस वर्षका योजना तथा बजेटको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। आर्थिक वर्ष 79-80 का लागि कमल गाउँपालिका वडा नम्बर 5 मा वडा स्तरीय योजनाहरूमा आर्थिक विकास शीर्षकमा बिउ बिजन खरिदका लागि 1 लाख रुपैयाँ, त्यसैगरी कृषकहरूलाई इलेक्ट्रिक स्प्रे ट्याङ्की खरिदका लागि 1,50,000 भनेर आर्थिक विकासतर्फ कुल 2,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसैगरी सामाजिक विकासतर्फ ज्येष्ठ नागरिक सक्षम भवन घेराबेराका लागि 1 लाख रुपैयाँ, महिलाहरूलाई सिपमूलक कार्यक्रम चुरापोते माला बनाउने जस्ता कार्यक्रमहरूमा 1 लाख रुपैयाँ, महिलाहरूलाई सेनेटरी प्याड उत्पादन सम्बन्धी तालिमका लागि 2 लाख रुपैयाँ, त्यसैगरी बालबालिकाहरूलाई क्षमता अभिवृद्धि तालिमका लागि 1 लाख रुपैयाँ, बाल मैत्री घोषणा कार्यक्रमका लागि 50,000 रुपैयाँ, विपन्न तथा दलित समुदायलाई विभिन्न सामग्री खरिदका लागि 2 लाख रुपैयाँ, सामुदायिक विद्यालयका विपन्न विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण भनेर 1,50,000 रुपैयाँ, वडा स्तरीय युवा खेलकुद सामग्री खरिद भनेर 2 लाख रुपैयाँ, अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम भनेर 1 लाख रुपैयाँ, टोल विकास संस्थाहरूका प्रतिनिधिहरूलाई क्षमता अभिवृद्धि तालिम भनेर 50,000 रुपैयाँ, त्यसैगरी लागु औषध विरुद्ध सचेतना कार्यक्रम सञ्चालन भनेर 1 लाख रुपैयाँ, जम्मा 13,50,000 रुपैयाँ सामाजिक विकासतर्फ विनियोजन भएको छ। यसैगरी पूर्वाधार विकासतर्फ ह्यान्ड पाइप खरिद भनेर 3 लाख रुपैयाँ, बाटो मर्मत भनेर 5 लाख रुपैयाँ, वडा कार्यालयमा पार्किङ स्थल र चमेना गृह निर्माणका लागि 3 लाख रुपैयाँ, गुहेश्वरी मार्ग अधुरो ड्रेन निर्माणका लागि 5 लाख रुपैयाँ, गुहेश्वरी मार्ग पश्चिम हिप बहादुर बस्नेतको घरबाट पुरानो लोकमार्ग ग्राबेलतर्फ 3 लाख रुपैयाँ, त्यसैगरी टुक्रे गणेश मन्दिर अगाडि दुवैतिर ड्रेन निर्माण भनेर 4 लाख रुपैयाँ, टुक्रेदेखि नमुना मार्ग दमक जाने बाटो मर्मत गर्ने भनेर 2 लाख रुपैयाँ, गंगा प्रसाद सम्बा हाम्फेको घरदेखि दक्षिण योगेन्द्र राज फियाकको घरसम्म जोड्ने शान्ति मार्गलाई अधुरो ड्रेन निर्माणको लागि 4 लाख रुपैयाँ, सिमले टुक्रे बजारदेखि दाहिने पट्टी आइतहाङको घरसम्म जाने सिमले मार्ग प्लाम निर्माणका लागि 4 लाख रुपैयाँ, तुमरोक मार्गको होलीमा कल्भट निर्माण गर्नलाई 5 लाख रुपैयाँ, साझा मार्गको
पश्चिम भागमा बाँकी रहेको अन्दाजी 300 मिटर बाटो ग्राभेल गर्न 2 लाख रुपैयाँ, धनप्रसाद मार्गको गेउरिया पुल पश्चिम गुप्ती टोल जाने बाटो उत्तर दक्षिण ठाडो बाटो मर्मत गर्न भनेर 1 लाख रुपैयाँ, त्रिलोकेश्वर मन्दिर मर्मत गर्ने भनेर 1,50,000 रुपैयाँ, पाटी प्यालेस उत्तर गोविन्द अधिकारीको घरसम्म जाने बाटो मर्मत गर्ने भनेर 1,50,000 रुपैयाँ, डुकमाया निरौलाको घर दक्षिणतर्फ भीष्म सिटौलाको घर अगाडि जाने बाटो मर्मत गर्ने भनेर 50,000 रुपैयाँ, बिपिन बस्नेतको घरबाट पश्चिम र सैनिक चौकबाट पश्चिम जाने बाटो मर्मत गर्ने भनेर 1 लाख रुपैयाँ, अग्नि दाहालको घर उत्तर जाने बाटो मर्मत गर्ने भनेर 50,000 रुपैयाँ, पाटी प्यालेस दक्षिण पूर्व जाने बाटो अन्दाजी 300 मिटर गौरीशंकर मार्गसम्म मर्मत गर्ने भनेर 1,50,000 रुपैयाँ, बलभद्र आचार्यको घर पूर्व जाने बाटो मर्मत गर्ने शीर्षकमा 1,50,000 रुपैयाँ, पाथीभरा टोलभित्र सडक बत्ती जोडान गर्ने शीर्षकमा 50,000 रुपैयाँ, गौरीशंकर शिवालय मन्दिरको सार्वजनिक भवन बाहिर वाल प्लास्टर गर्ने भनेर 2,50,000 रुपैयाँ, नमुना चौक उत्तर बाटो कल्भर्ट निर्माणका लागि 2 लाख रुपैयाँ, नमुना चौक पूर्व कदमगाछी बाटो मर्मत गर्ने शीर्षकमा 50,000 रुपैयाँ, सीतापुरी छेउ साझा मार्गलाई अधुरो रहेको छ त्यसलाई तेस्रो बाटोसम्म जाने बाटो बनाउनको लागि 3 लाख रुपैयाँ, विजय राईको घर दक्षिण बाटो मर्मत गर्ने शीर्षकमा 1,50,000 रुपैयाँ, सीतापुरी बाटोबाट कुमार राई साम्पाङको घरसम्म पुग्ने बाटो मर्मत भनेर 50,000 रुपैयाँ, दिपेन्द्र राईको घर पश्चिम बाटो मर्मत गर्ने भनेर 50,000 रुपैयाँ, नमुना मार्गदेखि कार्कीटोल हुँदै भूमराज मार्ग जोड्ने बाटो मर्मतका लागि 50,000 रुपैयाँ, नारायण सापकोटाको घर अगाडि अधुरो ड्रेन निर्माण गर्ने भनेर 3 लाख रुपैयाँ, विशाल बस्नेतको घरबाट नन्दकुमारी प्रतिष्ठानसम्मको बाटो मर्मत गर्ने भनेर 2 लाख रुपैयाँ, एकराज थापाको घर अगाडि ड्रेन निर्माण गर्नलाई 2 लाख रुपैयाँ, पाथीभरा मन्दिरमा वाल निर्माण गर्नलाई 1,50,000 रुपैयाँ, त्रिवेणी चोक ड्रेन निर्माण गर्ने भनेर 3,50,000 रुपैयाँ, भ्रिकुटी मार्ग बाटो मर्मत गर्न 2 लाख रुपैयाँ, राधाकृष्ण किराँतेश्वर मार्ग बाटो मर्मत गर्ने भनेर 1 लाख रुपैयाँ, थुक्पा फ्याक्ट्री जाने बाटो मर्मतका लागि 1 लाख रुपैयाँ, गौरी मार्ग बाटो मर्मत गर्ने भनेर 1 लाख रुपैयाँ, त्यसैगरी किशोर मार्ग मर्मत गर्ने भनेर 2 लाख रुपैयाँ, सावित्रा चोक सुकुम्बासी भित्रको बाटो मर्मत तथा ड्रेन निर्माण गर्ने भनेर 1,50,000, जम्मा 81 लाख रुपैयाँ पूर्वाधार विकासतर्फ बजेट विनियोजन भएको छ। त्यसैगरी वातावरण तथा विपद व्यवस्थापन भनेर भइपरि आउने विविध खर्चमा 1,50,000 रुपैयाँ विनियोजन भएको छ। त्यसैगरी सञ्चारका लागि 50,000 रुपैयाँ विनियोजन भएको छ। त्यसैगरी स्वास्थ्यतर्फ स्वास्थ्य बिमा नवीकरण भनेर 1 लाख रुपैयाँ, वडावासी नागरिकलाई निशुल्क रगत उपलब्ध कार्यक्रम अन्तर्गत 1 लाख रुपैयाँ, स्वास्थ्यतर्फ जम्मा 2 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। सहकर्मी दिपेश किशोर भट्टराईले कमल गाउँपालिका वडा नम्बर 5 को आर्थिक वर्ष 2079-80 कुन शीर्षकमा के बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी प्रस्तुत गर्नुभयो। तपाईले सुनिसक्नुभयो। यो सँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 84 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।